पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर राष्ट्रिय स्तरमै खरो रूपमा प्रस्तुत भइरहेका छन्। महानगरभित्र अव्यवस्थित बस्ती हटाएर होस् वा फुटपाथ खाली गराएर चर्चामा रहने मेयर बालिन शाह अहिले राष्ट्रिय विषयमा लिएको अडानका कारण चर्चामा छन्। उनी भारत विरुद्ध आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर होस् या भारतीय चलचित्रलाई प्रतिबन्ध गराएर उनी अहिले राष्ट्रहितको विषयमा खरो रूपमा उत्रिरहेका छन्, जसले उनको चर्चा अन्तर्राष्ट्रिय स्तरमै समेत बढेको छ। यसैबीच बालिनको चर्चाबाट हस्किएको सरकारले बालिनलाई स्पष्टीकरण सोधेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले बालिनलाई स्पष्टीकरण सोधेको हो। महानगरले प्राधिकरणको त्रिभुवन विमानस्थल क्षेत्रमा फेन्सिङ तार काटेको विषयमा प्राधिकरणले स्पष्टीकरण सोधेको हो। तारवार फेन्सिङ काटी लैजाने कार्यमा तपाईँको समेत प्रत्यक्ष संलग्नता देखिएको हुँदा तपाईँलाई नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 को दफा 7 को कसुरमा नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 को दफा 25 को एक बमोजिम सजाय किन नगर्ने हो पत्रमा सोधिएको छ। प्राधिकरणले बालिनलाई 7 दिनभित्र लिखित जवाफ दिन भनेको छ।